सुब्बा डिजिटल इन्जॉय विथ अस। आफ्नो मान्छे नआउँदा त समय काट्न पनि गाह्रो हुँदो रहेछ। भोलि नै एउटा मोबाइल किन्नु पर्ला, त्यसपछि त तपाईँसँग सधैँ कुराकानी भइहाल्छ नि। अनि कस्तो चल्दैछ त? ठिकै भन्नु पर्ला, अन्धो भएपछि मैले भगवान्लाई सराप्नुसम्म सरापी। अहिलेसम्म त यति गाली कसैले कसैलाई गरेको छैन होला, तर तपाईँलाई भेटेपछि मैले भगवान्सँग माफी मागेँ अनि थ्याङ्क यू पनि भने तपाईँलाई भेटाइदिएकोमा। भनेपछि मैले पनि तपाईँको लागि के गर्नु पर्ला जस्तो छ? मलाई देख्न सक्ने बनाइ। बुवा हजुरले आज तपाईँलाई हाम्रोमा लन्चको लागि डाक्नु भएको छ। हुन्छ, म आउँछु। थ्याङ्क यू, म हजुरलाई पर्खिरहनेछु। हुनेवाला भाउजूको फोन आयो जस्तो छ नि। आज भ्यालेन्टाइन्स डे भनेर सुनेको थिएँ, दिन पनि राम्रो छ। भनिदिनुहोस् आफूले मन पराएको कुरा। चिन्ता नगर्नुहोस्, तपाईँलाई पनि त्यस्तै केटी खोजिदिउँला। हामीलाई कसले मन पराउँछ र हजुर, मन पराए पनि मायाले होइन, दयाले हेर्छन्। म मर्नुभन्दा पहिला मेरो मुटुरी दमले पाओस्। उसको हड्कै प्रब्लम हुनसक्छ, यदि यो हड्कै प्रब्लम हो भनेदेखि उसको ट्रिटमेन्ट गर्न महँगो पर्छ। तपाईँ पैसाको चिन्ता नगर्नुहोस् डाक्टर साहब, म जसरी पनि पैसाको व्यवस्था गर्छु। यदि भएन भने मेरो चार आना जमिन छ, म त्यही बेचिदिन्छु। एउटा सडकमा भेटेको केटाको उपचारको लागि तपाईँ आफ्नो जमिन बेच्नुहुन्छ? बेच्नै पर्यो नि डाक्टर साहब, के गर्नु, मनले मान्दैन। नेताहरूको जस्तो मन भएको भए सायद अरूलाई लुट्थे होला, तर आफ्नो मन त नेपाली पर्यो, त्यही भएर अरूको लागि लुटिन्छ। र मेरो आँखा सङ्गीतलाई दिनुहोला। जति सक्दो चाँडो सङ्गीतलाई यहाँ बोलाइदिनुहोस्। साँच्ची तपाईँ साह्रै मिठो धुन बजाउँदै हुनुहुन्थ्यो, बजाउनुहोस् न फेरि एकपटक। यो धुनमा गीत कम्पोज गरेर एल्बम निकाल्ने सपना थियो, गीत पनि लेख्न दिएको थिएँ, तर त्यो दुर्घटनाले सपना सबै लग्यो। म धुन बजाउँछु, तपाईँ गीत गाउनुहोस् है। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न।
प्यास पानी पागल म बन्न सक्छु सक्दिन तिमीलाई छोड्न म मृत्यु रोज्न सक्छु सक्दिन रोज्न छोडी गयो मलाई किन ए जिन्दगानी सल्कियो आगोमा आँखामा भर्स्यो पानी पागल म बन्न सक्छु भनेपछि मैले पनि तपाईँको लागि के गर्नु पर्ला जस्तो छ मलाई देख्न सक्ने बनाइदिनुहोस् यो मोबाइल हालेर शिशिर अङ्कलले दिनुभएको आफ्नो मान्छे नआएपछि त समय काट्न पनि गाह्रो हुँदो रहेछ भोलि नै एउटा मोबाइल किन्नु पर्ला त्यसपछि तपाईँसँग सधैँ कुराकानी हुन्छ सङ्गीतकारज्यू जबसम्म तपाईँ हुनुहुन्छ म कहिले पनि तपाईँ सङ्गीता र रिदमबाट टाढा हुन्न तपाईँसँग भएको यो आँखाले म सङ्गीता र रिदमलाई हेरिरहन्छु रिदमलाई तपाईँ र सङ्गीताको जिम्मा लगाएर जाँदैछु उसको मन कहिले पनि नदुखाउनुहोस् है किनभने उसको मनमा बसेको मुटु मेरो हो त्यो मुटुमा चोट लाग्दा मलाई दुख्छ